शुक्रबारका लागि नै आर्थिक सर्वेक्षण पेश गर्ने कार्यसूची रहे पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण पेश हुन नपाएको हो आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभन्दा अघि नै आर्थिक सर्वेक्षण पेश गर्नुपर्ने कानुनी व्यवस्था छ अर्थमन्त्री जनार्दन शर्माले उक्त आर्थिक सर्वेक्षण पेश गर्न कार्यक्रम छ आइतबार हुने संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्रीले आगामी आर्थिक वर्षको बजेट पेश गर्नेछन् सरकारले भदौ पन्ध्र गते आर्थिक वर्ष दुई हजार उनासी बजेट सार्वजनिक गर्न लागेको हो नीति तथा कार्यक्रमबाट आएका सुझावलाई समेटेर बजेटमा समावेश गर्ने बताइएको भए पनि छलफल अझै सकिएको छैन गणतन्त्र दिवसको दिन पारेर नै बजेट पेश गर्ने गरी संविधानमा नै व्यवस्था गरिएको छ पूर्व अर्थमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद विष्णुप्रसाद पौडेलले सरकारको नीति तथा कार्यक्रमलाई दिशाहीन र उद्देश्यहीन रहेको रह टिप्पणी गर्दै खोक्रो र सारहीन सार रहेको बताएका छन् यही ज्येष्ठ दश गति राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा जारी छलफलमा भाग लिँदै उनले कार्यक्रम आर्थिक सङ्कटलाई समाधान गर्न कुनै मार्ग प्रस्ता प्रस्त गर्नतर्फ केन्द्रित नभएको आरोप लगाए उनले औद्योगिक क्षेत्रका लागि कार्यक्रम नभएको निजी क्षेत्रलाई हतोत्साहित बनाएको विकास व्यवस्थापनको कार्यक्रम नभएको मौद्रिक र वित्तीय नीति बीच तालमेल नभएको नियामक निकायमाथि हस्तक्षेप गरेको आक्षेप समेत लगाए सरकारले अर्थतन्त्रमा ध्यान दिएको छैन भनेर भर्म छरेको मूल्यवृद्धि आकाशिएको आपूर्ति श्रृङ्खला समस्यामा परेको सङ्कटपन खाद्य सङ्कटका बारेमा चासो नदिएको भन्दै पूर्व अर्थमन्त्री समेत रहेका सांसद पौडेलले विदेशी विनियम जोखिम पुगेको बताए सार्वजनिक विद्यालयको पूर्वाधारको विकास प्रविधिक शिक्षाको कार्यक्रम कालीगण्डकी तिनव डाइभर्सन परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो टर्मिनल लगायतका कार्यक्रम छाडिएको टिप्पणी गर्दै उनले सरकारको कार्यक्रम प्रभावकारी नभएको उल्लेख गरे उनले बुद्धिगण्डकी जलविद्युतीय आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने विषयलाई हावादारी भएको आरोप लगाए नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई सभामुख मार्फत संसदमा ताला चाबी बुझाएका छन् एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा तीन घण्टा लामो सम्बोधनपछि सत्ता पछिको सांसदहरूले त्यसको जवाब दिएपछि एमाले संसद अवरोध गरेपछि व्यङ्ग गर्दै संसदमा ताला चाबी बुझाएका हुन् उनले एमाले प्रति पच्चास गर्दै भने प्रतिपक्षको हरकत हेर्दा बोल्न पाइँदैन जस्तो लागेको छ अहिले पनि ठुलो स्वर गर्दा बोल्न पाइँदैन कि भरे चिन्तामै छु उहाँहरू धित्त मरुन्जेल गाली गर्नुहुन्छ धित्त परेपछि अवरोध गरेर ताला चाबी लगाउन खोज्नुहुन्छ त्यसैले मैले उहाँहरूलाई ताला चाबी ल्याइदिएको छु तपाईँहरू धित्त मर्नुजिल बन्नुहोला हामी बोल्ने बेलामा तला लगाउनुहोला फेरि बोल्न मन नभएपछि खोल्नुहोला गाली गर्नेलाई तिन घन्टा समय दिएको भए पनि कर्णालीकी आवाज राख्न तिन मिनट मात्रै दिएको पनि उनले गुनासो गरे हिजो उहाँहरूले शब्द सच्याउने कुरा उछाउनुभयो दुईवटा शब्द छ यहाँ सच्याउनु पर्ने दानवीर ओली मा दान राखनो दान को ठाउँमा दानवीर ओली राख्नु पर्यो बलिदानको ठाउँमा ओली दान राख्नु पर्यो उहाँ बलिदान त स्वकियानुहुन्छ उनको भनाइ छ शुक्रबारको बैठकमा ओलीको आलोचना गरेको भन्दै एमाले सांसदहरूले संसदमा अनुरोध गरेका थिए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्लै जितेर प्रधानमन्त्री हुन चुनौती दिनुभएको छ संसदमा बोल्दै प्रचण्डले केपी शर्मा ओली अहिलेसम्म दुई पटक प्रधानमन्त्री भएकोमा दुई पटक नै माओवादीको सहयोगमा प्रधानमन्त्री भएको स्मरण गराउँदै आउने चुनावमा बहुमत ल्याएर एक्लै प्रधानमन्त्री हुन चेतावनी दिनुभएको हो एक्लै प्रधानमन्त्री भएको जस्तो दम्भ र घमण्ड हटाउन आग्रह गर्दै प्रचण्डले आफूहरूले सहयोग नगरेको भए ओली एकपटक पनि प्रधानमन्त्री हुनै नसक्ने जिकिर गर्नुभयो हाम्रो प्रतिपक्षी दलको नेता जसलाई मैले नै सहयोग गरेर माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री हुनुभएको हो एक्लै भएको छु भने ठान्नुभयो भने त्यो भ्रम हटाइदिनुहोस् तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन पहिलो चोटि पनि माओवादी केन्द्रको तपाईँको भाषामा वैशाखी टेकेर हुनु भएको हानु भएको हो दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनु भएको हो अब भएर देखाउनुहोस् त अबको चुनावबाट प्रधानमन्त्री बनेर देखाउनुहोस् तपाईँलाई मानिन्छ तपाईँ एमालेको प्रधानमन्त्री हुनुहोला प्रचण्डले भन्नुभयो दम्ब र अहङ्कारले गर्दा झन्डै दुई तिहाईको सरकार ढलेको सत्ता ओडै सातवटै प्रदेशमा सत्ताबाट बाहिरिएको राष्ट्रिय सभा चुनावमा पराजय भोगेको र पालिका चुनावमा पराजित हुदा समेत ओली नसुध्रिएको प्रचण्डको आरोप छ हुदा खाको दुई तिहाईको सरकार दीर्घकालीन ढङ्गले त्यहाँ रहनु छ भनेर बालुवाटारमा तयारी गर्नुभएको थियो तर असमयमै बालकोत जानु पर्यो आफ्नै सरकार ढलाए र आफ्नो पार्टी फुटाएर गल्ती गरे भनेर महसुस गर्नुभएको होला कि भने लागेको थियो तर उहाँले दमकी र होच्याउने भाषा बोल्न छाड्नु भएको छैन यसले घटा त उहाँलाई नै हो चढ्ने भन्नुभयो नेपाली काङ्ग्रेसका मन्त्री तथा पूर्व मन्त्री गगन थापाले अर्थतन्त्र सङ्कटमा रहेको भन्दै अब आयात घटाउने पर्ने बताएका छन् प्रतिनिधि सभामा नीति तथा कार्यक्रमबारे शनिबार बोल्दै महामन्त्री थापाले मुलुकको अर्थतन्त्रको अवस्था सङ्कटमा फस्न थालेको छ जोखिममा पर्न थालिसक्थ्यो जो भन्दै यसमा सरकारको ध्यान यसमा जानुपर्ने बताएका छन् उनले किसानले मल्ल पाउने कि नपाउने बिरामी हुँदा सहज रूपमा उपचार सेवा पाउने वा नपाउने भनेतर्फ ध्यान समेत आग्रह गरे यो सङ्कट विगतमा जस्तै गरी पार लगाउन सकिन खालको नभएको बताउँदै उनले दस महिनाको अवधिमा सोह्र खर्ब रुपियाँको आयात र एक खर्ब रुपियाँको निर्यात भएको र अझ आगामी वर्ष यो क्रम बढ्ने उल्लेख गरे पेट्रोलियम पदार्थको मूल्यवृद्धिमा परेको चापलाई सम्बोधन गर्न सरकारले उपभोक्तालाई पनि राह दिनेतर्फ लाग्नुपर्ने सांसद थापाको नाइ छ नेपाललाई व्यापार घटा चिन्ताको विषय भएको भन्दै उनले अब ठुलो हिस्सा ओक्ट पेट्रोलियम पदार्थको आयातप्रति स्थापनामा जानुपर्ने बताए खाद्यान्नमा समेत यस्तो यस्तै अवस्था रहेको भन्दै उनले उत्पादकत्व बढाउन सरकारले उपयुक्त नीति अब ढिला गर्नु हुँदैन भने आयात प्रतिस्थापन गर्न सरकारले ल्याएको नीति सही र रह। सकारात्मक रहेको भन्दै उनले यसलाई बजेटले सम्बोधन गर्नुपर्ने उनले बताए उनले अमेरिकी डलरको संचितमा व्यव व्यवधान आउने खालको कुनै पनि आयात नगरबारे सरकारले घोषणा गरेको खण्डमा नागरिकमा समेत विश्वास पैदा हुने बताए उनले हेलिकप्टर मरिच किराउ कुनै पनि सम्मान आयात नगर्ने नगर्नेतर्फ सरकार लाग्नुपर्ने पनि बताए आयात रोकेर मात्रै नहुने भएकाले निर्यात बढाउने तर्फ पनि ध्यान दिनुपर्ने सांसद थापाको भनाइ छ जनता समाजवादी पार्टी नेपाल जसपाका प्रमुख सचेतक प्रमोद शाहले सर्लाहीमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन प्रस्ताव गरेका छन् शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै सचेतक शाहले उनले सर्लाहीको मूर्तियासहितका स्थानमा थुप्रै जमिन रहेकाले सोही स्थानमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन प्रस्ताव गरेका हुन् उनले निजगढमा विमानस्थल बनाउँदा बन्न मानिसले भएकाले आफूले पहिले नै विरोध जनाएको बताए अहिले सर्वोच्च अदालतले पनि पर्यावरणलाई ध्यानमा राखेर निजगढमा विमानस्थल बनाउन रोकेको उनको भनाइ छ निजगढबाट पन्ध्र मिनटमै सर्लाही पुग्ने र पूर्व पश्चिम राजमार्गमा जोडेको सर्लाहीको मूर्तिसहितका स्थानमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने शाहको जोड छ बिहिबार सर्वोच्च अदालतले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नगर्ने आदेश दिएको भोलिपल्ट शुक्रबार उनले मौखिक रूपमा संसदमा उक्त प्रस्ताव गरेका हुन् आर्थिक समाचार वीरगंज फंसार कार्यालय ने चालू आर्थिक वर्ष आर्थिक वर्ष दुई हजार उनासी को दस महीना में एक खर्ब सत्तर अरब रुपया राजस्व उठाई आयात निर्यात कारोबारका हिसाबले सबैभन्दा ठुलो वीरगञ्ज भन्सारले उठाएको यो रकम निर्धारित लक्ष्यभन्दा बढी हो सालु आर्थिक वर्षको श्रावणदेखि वैशाखसम्मका लागि यो भन्सारले एक खर्ब अठसठी अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य पाएकोमा लक्ष्यको एक सय एक प्रतिशत राजस्व सङ्कलन भएको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौज्यले बताए आयातर्फको भन्सार महसुल लक्ष्यभन्दा कममा उठे पनि मूल्य अभिवृद्धि कर र पूर्वाधार कर बढी उठेकाले समग्र राजस्वको लक्ष्य भेटाएको भन्सारले बताएको छ भन्सार महसुल एकसठ अर्ब एक्कासी करोड रुपियाँ सङ्कलन गरेको कार्यालयले अडसट्ठी अर्ब चौहत्तर करोड रुपियाँ मूल्य वृद्धि कर तेह्र अर्ब एकहत्तर करोड पूर्वाधार कर उठाएको छ सरकारले इन्धनको आयातमा पूर्वाधार कर असुल्दै आएको छ गाडी आयातमा गरेको कडाइको असर भन्सारले उठाउने अन्त शुल्कमा देखिएको छ दस महिनामा सत्र अर्ब एकतिस करोड रुपियाँ अन्त शुल्क उठेको छ यो लक्ष्यको तुलनामा तिस प्रतिशत कम्म भएको पौटेल सरकारले गाडी आयात अन्त शुल्कको मुख्य स्रोत भएको प्रमुख भन्सार अधिकृत पौटेलको भनाइ छ पिरगन्जा भन्सारबाट भित्रिने मुख्य वस्तु इन्धन गाजी र औद्योगिक कच्चा पदार्थ हुन् निकासीतर्फ अहिलेसम्म प्रशोधित खाने तेल कपडा धागो कोको स्प्राइट र पिना लगायतका उत्पादन रहेको वंशाको तथ्याङ्कले देखाउँछ भारतको लद्दाखमा बस दुर्घटना हुँदा जना भारतीय सैनिकको ज्यान गएको छ उन्नाइसजना घाइते भएका छन् लद्दाखको भरतापुर ट्रान्जिट क्याम्पसबाट जना सैनिक बोकेर सब बस सेक्टर गई गइरहेको बस सहयोग नदीमा दुर्घटनामा परेको भारतीय समाचार संचार माध्यमले जनाएका छन् बस सडकबाट करिब साठी फिट तल पुगेको थियो दुर्घटनामा परि घाइते भएकाहरूको पञ्चकुला जिल्लामा पर्ने चण्डी मन्दिरमा रहेको आर्मी कमाण्ड अस्पतालमा उपचार भइरहेको आज जनाएको छ युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेन्स्कीले र फिनका फिल्यांड प्रधानमन्त्री सान मारिन मारिनविज भेटवार्ता भएको छ युक्रेन भ्रमणमा रहेका फिनियान्डका प्रधानमन्त्री मारिनले जेन्स्कीसँग राजधानी केमा भेटवार्ता गर्नुभएको उहाँहरूबीच युरोपेली देशको आपसी सम्बन्ध र सहकार्यका बारेमा छलफल भएको छ युक्रेनमा रुसले आक्रमण गरेपछि अवस्था निकै खराब बन्दै गएको छ युद्धकै कारण युक्रेनले बाह्र देशको सहयोग खोजिरहेको छ आर्थिक तथा सुरक्षा र मानवीय सहयोगको उपलब्ध गराएकोमा युक्रेनका राष्ट्रपतिले चीनले आफ्नो प्रधानमन्त्री माइनको प्रशंसा गर्नु भएको चिनिया समाचार संस्था सिनवाले जिएको छ। हस एलिकु लागि टाइम समाचार यति नै हेर्दी गर्नु होला टाइम टिभी सर नमस्कार